नमस्कार, कार्यक्रम इस्यु अफ द डे में स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डे में हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र दूरदराजदेखि सिंहदरबारसम्मका ती विषयलाई उठान मात्र गर्दैनौं, नियामक निकायसँग हामी जवाब समेत माग्ने गर्छौं र हामीले नागरिकका हरेक समस्यालाई समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डे में आज हामी मुलुकभर रासायनिक मलको अभाव भएको छ। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनीले अनुदानको मल खरिद गर्ने जिम्मा पाएको छ, तर धानमा मल हाल्ने बेला मल नपाएपछि किसानहरू चिन्तित बनेका छन्। हरेक वर्ष किन मल अभाव हुन्छ र यो समस्या दोहोरिरहन्छ, अनि यो अभावको समस्या कसरी समाधान गर्न सकिन्छ, आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। मल चाहिएको बेला देशैभरि कहीं मल छैन। रोपाई सकिएको 15 देखि 20 दिनमा धान खेतीलाई युरिया मल चाहिन्छ। यही बेला मल पाइन छोडेको छ। कृषि सामग्री कम्पनीले समयमा मल झिकाउन नसक्दा किसानले यति बेला मलको अभाव भएको छ। नेपाल पूर्णतः मलमा परनिर्भर छ। भारत र तेस्रो मुलुकबाट सरकारले मल आयात गर्छ, अनि चाहिएको बेला नल्याइदिने परम्परा यस वर्ष पनि दोहोरिएको छ। मनसुनी वर्षाले साथ दिएकाले यस वर्ष अरू वर्षको तुलनामा राम्रो रोपाई भयो। करिब 95% रोपाई भएको सरकारी तथ्याङ्क छ। तर रोपाई राम्रो भयो भनेर फुरुङ्ग भएका किसानहरूलाई मल नपाएपछि यति बेला चिन्ता थपिएको छ। सुरुमा यो रिपोर्ट हेरौँ। मुलुकभर युरिया मलको अभाव भएको छ। सरकारले अनुदानमा उपलब्ध गराउने मलको अभाव भएपछि किसान कालो बजारीबाट गुणस्तरहीन मल किन्न बाध्य भएका छन्। सरकारी अनुदानमा 70% भन्दा बढी रासायनिक मल आयात गर्ने कृषि सामग्री कम्पनी लिमिटेड र 30% अनुदानमा मल आयात गर्ने साल ट्रेडिङसँग मौजदात नै छैन। असारमा दोस्रो सातासम्म रोपाई सकाएका किसानलाई अहिले युरिया आवश्यक भइसकेको छ। धान खेतीका लागि कम्तीमा 20,000 टन युरियाको माग हुन्छ। कृषि सामग्री कम्पनीको मेचीदेखि महाकालीसम्मका कारबाहीमा करिब 2,500 टन मल रहेकोमा त्यसको समेत खपत भइसकेको छ। युरिया मात्र होइन, डिएपी मलको माग पनि पूरा हुन सकेको छैन। हाल 2,000 टन डिएपी मल चाहिने अवस्था छ। कम्पनीसँग 1,000 टन मात्रै छ। अझ 50 जिल्लामा त युरिया मल नै छैन। धान उत्पादन राम्रो हुने जिल्लामा नै मल अभाव भएपछि किसानहरू चिन्तित बनेका छन्। धान खेतीका लागि कृषि सामग्रीले 50,000 टन र साल्ट ट्रेडिङले 21,500 टन युरिया आपूर्तिको जिम्मा पाएका थिए। दुवै निकायले कुल 25,000 टन डिएपी समेत खरिद गर्ने अनुमति पाएका थिए। गत मङ्सिरमा नै मल किन्न 2 अर्ब रुपैयाँ अनुदान रकम उपलब्ध गराए पनि कोटा अनुसारको मल आयात हुन नसकेको हो। कृषि सामग्रीले टेन्डरबाट 50,000 टन युरिया रसिया र चीनबाट ल्याउन बताइए पनि किसानहरूले मल पाएका छैनन्। यस वर्ष करिब 4 लाख टन मल आयात भएको छ। सरकारले रासायनिक मल खरिदका लागि सुरुमा 7 अर्ब रुपैयाँ अनुदान दिएको थियो। सो रकम अपुग भएपछि थप 2 अर्ब रुपैयाँ निकासा भएको थियो। आगामी आर्थिक वर्षका लागि सरकारले रासायनिक मलका लागि 11 अर्ब रुपैयाँ बजेट निकासा गरेको छ। यो रकमले 4,50,000 टन भन्दा बढी रासायनिक मल आयात गर्न पुग्छ। सरकारले अनुदानमा ल्याएको मल देशभर रहेका कृषि सहकारीले वितरण गर्दै आएको छ। यस वर्ष 95% रोपाई भए पनि मल नपाउँदा किसानहरू निराश भएका छन्। हो, नेपाल कृषि प्रधान देश। कुल ग्राहस्थ उत्पादनको 23% भन्दा बढी हिस्सा कृषि क्षेत्रले ओगटेको छ। तर विडम्बना यस्तो छ, हामी कृषि क्रान्तिका कुरा गर्छौं, व्यावसायिक खेती र कृषिमा उन्नत प्रविधिको कुरा गर्छौं, अनि कृषक र कृषि क्षेत्रमा काम गर्ने भन्दै कृषि मन्त्रालय पनि खडा गरिएको छ। तर हरेक वर्ष खेती गर्ने बेला मलको अभाव हुन्छ। मल अभाव मात्र होइन, मलमा कमिसनको चलखेल पनि चर्को छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मोटो कमिसनका लागि प्रतिस्पर्धा बिनै सरकारद्वारा भारत सरकारसँग G2G सुविधा अन्तर्गत खरिद हुने डिएपी र युरिया मलको विषयमा यति बेला छानबिन पनि गरिरहेको छ।
मन्त्रालय स्रोतका अनुसार आयोगले यति बेला मन्त्रालयसँग G2G सुविधा अन्तर्गत खरिद भएका सम्पूर्ण विवरण मागेको छ र छानबिन हुँदैछ। हो, यहाँ बिचौलियाको चलखेलकै कारण किसानहरूले हरेक वर्ष मल अभावको समस्या झेल्दै आउनु परेको छ। अनि खेती गर्ने बेला पसिना बगाएर किसानहरूले रोपाइँ गर्छन्, दुःख जिलो गरेर बिउ जोड्छन् अनि हरेक वर्ष मलकै समस्या हो। आखिर कमिसनको खेल या सरकारी नीति नै गलत या कहाँ कमजोरी भइरहेको छ, त्यसलाई हामीले सशक्त ढङ्गले आज उठाउनेछौँ यो कार्यक्रममा। र अब हामी तपाईहरुलाई हामी लाँदैछौँ बाँकेतर्फ र विशेष गरी बाँके जिल्लामा पनि मल अभाव भएको छ, जहाँ धेरै राम्रो फसल फल्छ या भनौँ खेती हुन्छ र यति बेला त्यहाँ पनि मलको अभाव झेलिरहेका छन् किसानहरूले। यति बेला बाँकेबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको यो रिपोर्ट हेरौँ। बाँके जिल्लामा वार्षिक 3000 मेट्रिक टन मल आवश्यक पर्छ, तर कृषि सामग्री केन्द्र नेपालगञ्जसँग मल नै छैन। पर्याप्त मल नपाएका किसान खेती बिग्रने त्रासमा छन्। वर्षेनी किसानले झेल्दै आएको रासायनिक मल अभावका कारण उनीहरू चरम अभाव खेप्न बाध्य भएका हुन्। खेतबारीमा चाहिए अनुसार मल पुर्याउन नसक्दा उत्पादनमा पनि कमी आउने किसानहरूको चिन्ता छ। किसानले मल आउँदैन भने उत्पादन धेरै हुँदैन, धान कम हुन्छ। किसानहरू मलको खोजीमा दैनिक कृषि सामग्री केन्द्र नेपालगञ्ज धाउन छाड्दैनन्। कहिले कर्मचारी नै भेट्दैनन् त कहिले रुखो जवाफ सुनेर फर्किनुपर्ने बाध्यता रहेको छ। यहाँ कर्मचारी नै 2-3 दिनमा आउने गर्दछन्। धान सुक्ने लागिसक्यो, उत्पादन अघिल्ला वर्ष जस्तै न्यून हुने चिन्ताले सधैँ सताउने गरेको छ यहाँका किसानलाई। कहा जाता है महीना भर होएगा, खादै नै अब कहाँ तो काम धाम नै हो तो कहाँ पुग्छ। मल ओसार्ने काम गर्दै आएका मजदुरहरू पनि गोदाममा मल नै नभएको पीडा पोख्छन्। मल कहिले आउला र काम पाउने हो, यस्तै सोच्नुपर्ने यी मजदुरहरूको बाध्यता छ। तिनै मध्येका जगतराम सोनखर भन्छन्, मजदुर किसानको पीडा कसले पो बुझिदेला। लोड र अनलोड गर्छौँ, 1 महिनाबाट भइसकेछ, दिनकै आउँछौँ फर्केर जान्छौँ, मलाई आउन्न, कामै हुन्न, केही आउने जाने त्यस्तै मात्रै गरिरहेछौँ, कामै केही हुन्न। कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्ज र साल ट्रेडिङले किसानको माग अनुसार मल उपलब्ध गराउनै सकेका छैनन्। वर्षायाममा किसानका लागि युरिया मलको आवश्यकता बढी हुने गर्दछ। यो समस्या आजको होइन, वर्षौंदेखि यही नियति भोग्नु परेको छ बाँकेका किसानले। कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय नेपालगञ्जको पीडा अलग्गै छ। केन्द्रबाटै खरिद प्रक्रिया ढिलो भएकाले आवश्यक मल आपूर्ति गर्न नसकिएको कार्यालयको भनाइ छ। बाँकेलाई वार्षिक 3000 मेट्रिक टन मल आवश्यक पर्छ। 1500 मेट्रिक टन मल भए पनि पुग्ने थियो, तर मौजात शून्य जस्तै छ। युरिया चाहिने हजुरको अझै 1 महिना जति लाग्छ, तर यो गत वर्ष चाहिने हामीले चाहिने 3000 टनको मात्रै लक्ष्य थियो हाम्रो कार्यालयको। त्यसमध्येमा हामी 3673 मेट्रिक टन त हामीले युरिया पनि बेचिसक्यौँ। तर पनि अहिले धान सिजनको लागि क्रप ड्रेसिङ गर्नको लागि लगभग हामीलाई 1500 मेट्रिक टनको अझै आवश्यकता छ। यो असारदेखि लिएर धान सिजनसम्मलाई त्यति आवश्यकता छ। बाँके र बर्दियाका किसानहरू युरिया मल नपाएर रातदिन भौतारिरहेका छन्। सीमावर्ती क्षेत्रमा धाउने पनि कम छैनन्। उनीहरू प्रश्न गर्छन्, सरकार हाम्रो समस्या कहिले समाधान हुन्छ? हो, हरेक वर्ष यही समस्या दोहोरिने गर्छ। कर्मचारीहरूको तलबी मानसिकता, रुखो जवाफ आउँछ, मल खोइ भनेर, मल पाइएन भनेर किसानहरू पुग्दा अनि मन्त्रालयमा बसेकाहरूलाई कमिसन आयो भने टेन्डर र छिटो मल खरिद, होइन भने कसले कमिसन दिन्छ त्यतै हल्जिन्छन्। हामीले यो बाँकेको रिपोर्ट देखाएपछि अब बाँकेको अवस्था के छ र त्यहाँ मल आपूर्तिको लागि कस्तो प्रबन्ध मिलाउने कोसिस गरिएको छ, यतिखेर हाम्रो टिभी जर्नलिस्ट कृष्ण खनाल हाम्रो प्रत्यक्षमा सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। कृष्ण, यति बेला बाँकेमा मल अभावको हामीले रिपोर्ट प्रस्तुत गरौँ, अहिले अवस्था के छ? मल आपूर्तिको लागि चाँजो पाँजो कसरी मिलाइँदैछ? उद्धव, जसरी हेर्दाखेरि पश्चिम क्षेत्रकै सबभन्दा बढी उत्पादन हुने क्षेत्र भनेको यो पश्चिम क्षेत्र बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, कैलाली सम्मलाई लिन सकिन्छ। अझै भन्नुपर्दा त बाँके र बर्दियामा चाहिँ यति उत्पादन हुन्छ धान कि लगभग साबिकको मध्यपश्चिमलाई खान पुग्ने जति धान उत्पादन हुन्छ। तर
कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्ज क्षेत्रीय कार्यालयले साबिकको मध्यपश्चिमलाई मल वितरण गर्छ, तर चाहिँ नेपाल सरकारको प्रष्ट नीति अथवा नेपाल सरकारले जुन समयमा उपलब्ध गराउन नसक्दाको पीडा उसले पनि बेहोरिरहेको छ। किनभने किसानहरू दैनिक जसो यस कार्यालयमा आउँछन् र मल पाउँदैनन्, उनीहरू रित्तो हात फर्किन बाध्य छन्। यो किसानहरूको दिनचर्या जस्तै भएको छ। असारको अन्ततिर यसपटक प्रकृतिले निकै साथ दिएको छ। असारको अन्ततिर रोपाई लगभग सकिएको, धान रोपाई सकिएको छ। त्यसपछि मल खोज्न थालेका किसानहरू आजको डेटसम्म पनि भौँतारिरहेका छन्। अब केही समय पश्चात वर्षात पनि अन्त्य हुन्छ, किनभने धेरै जसो अधिकांश जमिनहरू सिंचितका निम्ति आकाशी पानीको भर पर्नुपर्ने बाध्य छ। त्यसले गर्दाखेरि पनि अब पानी सुक्यो भने उनीहरू यदि मल पनि भएन, पानी पनि भएन, दुवै चिज भएन भने धान नफलिकन काटेर गाईबस्तुलाई हालेका पनि धेरै घटनाहरू यसभन्दा पहिलाका वर्षहरूका छन्। त्यसले गर्दाखेरि पनि किसानहरू निकै चिन्तित भएका छन्, निकै चिन्तित मुद्रामा फर्किन बाध्य भएका छन्। र आज हामी खास गरिकन कृषि सामग्री केन्द्र लिमिटेड क्षेत्रीय कार्यालय नेपालगञ्जका प्रमुख रमेश कुमार पौडेलसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले यसभन्दा पहिला पनि 1 महिना पहिला पनि हामीलाई आश्वासन दिनुभएको थियो, आम किसानलाई आश्वासन दिनुभएको थियो 1 महिनापछि हामीले मल वितरण गर्न चाहिँ सक्छौँ भनेर चाहिँ भन्नुभएको थियो। तर आजसम्म पनि मल किन उपलब्ध हुन सकेन? जसरी यस क्षेत्रमा 6000 हेक्टर मेट्रिक टन युरिया चाहिन्छ, डिएपी 3000 मेट्रिक टन चाहिन्छ भने पोटास 100 मेट्रिक टन चाहिन्छ, तर हामीले यहाँबाट उपलब्ध गराउन किन सकेका छैनौँ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। सर, स्वागत छ। धन्यवाद। खास गरी सर, अब यहाँले भनेकै कुरा, किनभने अब यो क्षेत्रको क्षेत्रीय प्रमुख पनि हुनुहुन्छ यहाँले भनेकै कुरा हामीले 1 महिनापछि मल उपलब्ध गराउँछौँ भनेर किसानलाई भन्नुभएको थियो। तर किसानले आज पनि मल पाउन सकिरहेका छैनन्। किसानले प्रधानमन्त्रीलाई पनि चिन्दैनन्, उनले चाहिँ मन्त्रीलाई पनि चिन्दैनन्। उनले यस कार्यालयको जहाँ मल पाइन्छ उहाँकै हाकिम साहबलाई चाहिँ चिन्ने हुन्। तर मल नपाइकन फर्किँदाखेरि उनीहरू चाहिँ एकदमै निराशता छाएर घर फर्किरहेका छन्। ती किसानलाई के भन्न चाहनुहुन्छ? अब यसभन्दा मैले पहिले 1 महिनापछि चाहिँ रासायनिक मल खाद प्राप्त हुन्छ भनेको थिएँ होइन। त्यस सन्दर्भमा हामीलाई चाहिँ युरिया मल यति बेला हाम्रा टिभी जर्नलिस्ट बाँकेबाट कृष्ण खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र त्यहाँ क्षेत्रीय प्रमुखसँग कुराकानी गरिराख्नु भएको छ। उपलब्ध गराउन नसक्नुको कारण हाम्रो चाहिँ रासायनिक मल ढुवानी गर्ने ढुवानीकर्ता हाम्रो तेस्रो मुलुकबाट रासायनिक मल खरिद भई नेपालमा भित्रिने भएको हुनाले अब ढुवानी गर्न ल्याउने ढुवानीकर्ताबाट ढुवानी भइ नरहेको अवस्थाले गर्दाखेरि हामीले चाहिँ यस बाँके जिल्ला लगायत नेपाल अधिराज्यभरि हामीले युरिया मल उपलब्ध गराउन सकिरहेका छैनौँ र चाहिँ अब हामीसँग भएको डिएपी र पोटास हामीले हाल उपलब्ध गराइरहेका छौँ। जसरी अब आउनुपर्ने समयमै चाहिँ आउनुपर्ने यो मुख्य कारण के होला? समयमा मल नआउने यो प्रत्येक वर्ष जस्तो एउटा रोग पनि बनेको छ। किसानहरू बाध्य भएर चाहिँ भारततर्फ गएर भारतीय मलहरू चाहिँ प्रयोग गरेको अवस्था पनि छ। केही ठाउँमा बोर्डरका छेउछाउका चाहिँ गाउँपालिकाहरूमा भने अन्य ठाउँमा जस्तै यहाँले चाहिँ कर्णाली प्रदेश, सम्पूर्ण कर्णाली प्रदेशमा यहाँले चाहिँ यहाँबाट मल वितरण हुन्छ। कर्णाली प्रदेशका मान्छे कहाँ जाने, दाङका सल्यानका रुकुमका मान्छे कहाँ जाने? ठिक छ, बोर्डरका छेउका मान्छेले त केही चाहिँ एकाध बोरा चाहिँ पाउँछन् होला, तर ती मान्छेलाई चाहिँ अझै के भन्न चाहनुहुन्छ? यो के छ भनेपछि हाम्रो यो खरिद प्रक्रिया हाम्रो चाहिँ कार्यालयले हाम्रो केन्द्रीय कार्यालयले समयमा खरिद प्रक्रियामा लगेको खरिद गर्ने प्रक्रियामा लगेको र खरिद भएको मलहरू मेन चाहिँ नेपाल नभित्रिनुको मुख्य कारण भनेको हाम्रो चाहिँ ढुवानीकर्ताले हाम्रो जो ठेकेदार कम्पनीहरूले ढुवानी नगरिदिएकोले चाहिँ यस्तो समस्या पर्न गएको हो। र चाहिँ अब हामीले यस कार्यालयबाट हामीले चाहिँ अब चाहिँ हाम्रो प्रदेश कार्यालय भैरवाबाट हामीले मल प्राप्त हुने गरेको छ होइन। प्रदेश कार्यालय भैरवामा हामीले र हाम्रो केन्द्रीय कार्यालय काठमाडौँमा हामीले पहल जसरी छिटोभन्दा छिटो हामीलाई चाहिँ यस बाँके जिल्लालाई आवश्यक पर्ने रासायनिक मलहरूको व्यवस्थापन गरिदिनु पर्यो भने हामीले पहल गरिरहेका छौँ। हस् कृष्ण, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई त्यहाँको कृषि सामग्री कम्पनी लिमिटेडका क्षेत्रीय प्रमुखसँग पनि कुराकानी गराउनु भयो र त्यहाँको समस्याको विषयमा हामीले जानकारी लियौँ। यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रो टिभी जर्नलिस्ट कृष्ण खनाल। र बाँकेमा पनि यति बेला मलको चरम अभाव छ र विशेष गरी मलको अभावमा ढुवानीको लागि जसले ठेक्का पाएको थियो उसले ढुवानी नगर्दा यति बेला समस्या भएको छ भनेर भनिएको छ। र हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा जोडिने क्रममा छौँ र यति बेला भने हामी पर्सातर्फ लाग्दैछौँ। पर्सामा पनि मल अभाव रहेको छ। सुरुमा पर्सामा मलको अभाव
के छ त्यहाँ हामीले स्थलगत रिपोर्ट पनि तयार गरेका छौँ। हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको यो रिपोर्ट हेरौँ। हाम्रो मुलुक कृषि प्रधान देश, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने मूल नारा, तर सधैँ कृषकहरू बिउ तथा मल नपाएर मर्कामा पर्ने गरेको गुनासो। अहिले ठिक त्यही अवस्था पुगेको छ। तराईमा अहिले धान रोपेर युरिया मल छर्कन नपाउँदा किसानहरू चिन्तित बनेका छन्। धान रोपेको 3 देखि 4 हप्ताभित्र युरिया मल छर्किनु पर्ने हो। यदि यी अवस्थामा युरिया मल छर्किएन भने धान उत्पादनमा कमी आउने गर्दछ। त्यसैले गर्दा अहिले नेपालमा युरिया मल आयात नभएको कारण कृषकहरू मर्कामा परिरहेका छन्। त्यहाँ करम त कति तक जीएम छ सरकारको ढेउगा देते नि का खेतीपाती करम त खाद पानी नमिली त कहाँ छ कति खाम छ हैं रोवा लगन का ना देवे के चाहिए खाद पानी। खेत पहिला 15-20 दिन हो गए, खाद बिना हमें सब रोपनी बेकार भइला था। खाद कृषि के दुकान सब में खाद नहीं मिला। खाद मिलते बाद ब्लैक से मंगाया पड़ता, इंडिया से ब्लैक करके ले आवता रसन तो 2 गुना 3 गुना दाम लेता रसन। जौन खाद हमने 700 बोरा लेते रहे सन, आज 1500-2100 रुपया पड़ता थे। तब वही हिसाब से हमने खेती किए करी सन। सरकार को सरकारी कोटा से भी जौन खाद आवत रहा खाद मिलत नहीं है। कि हामी किसान मान्छे भनेको सबभन्दा थर्ड क्लास मान्छे भइदिएछ। नेपालमा जता सुकै भनी कर तिर्ने मान्छे किसानै हो। अब खेती गर्ने मान्छे किसान। अब किसानलाई के चाहियो? समयमा बिउ चाहियो, समयमा त्यो के भन्छ त्यो खाद चाहियो, मल चाहियो। अनि हाम्रो सरकारले के गरेछ किसानको लागि? केही गरेकै छैन। अब यो अवस्थामा हामी धान रोपिदिएका छौँ। अब धान यो अवस्थामा आइसक्यो, अब बिउ पाइरहेको छैन। अब युरियाको टाइम आयो, युरिया छँदै छैन। के गरेछ नेपाल सरकारले हामीलाई? कृषि मन्त्रालयले के गरेछ? केही गरेकै छैन। हामी के गर्ने? हामी भोकै मरिरहेछौँ। ट्याक्स पनि तिर्ने किसान, अनि किसानलाई अब मलले पाउँदैन भने किसानले खेती कहाँबाट गर्छ? यो आर्थिक वर्षमा हामीले 11,500 टन जति युरिया यो आर्थिक वर्षमा बेचेका छौँ। डिएबी हामी 6,215 टन जति बेच्यौँ र पोटास 180 टन जति बेचेका छौँ यो अवधिमा। अब अहिले युरिया लकडाउनको कारणले र यो कोभिडको कारणले गर्दाखेरि समयमा आउन सकेको छैन र त्यो मल नआएको कारणले युरियाको केही अभाव छ। डिएपी हाम्रो लकडाउनको कारणले कलकत्तामा रोकिएको पनि केही आइराखेको छ र लगातार आइरहेको हुनाले त्यो आएको परिमाण हामीले बिक्री वितरण गर्दैछौँ। धान रोपाई भएको लगभग 1 महिना बित्न लाग्यो र अहिले किसानहरू युरिया मल नपाएर छटपटाइरहेका छन्। तराईमा भारतसँग सीमा जोडिएका ठाउँहरूका किसानहरू अहिले लकडाउनकै बेला भए पनि केही भारतबाट युरिया मल ल्याएर आफ्नो खेतमा छर्कने काम गरिरहेका छन् भने कोही युरिया मल नपाएर धान उत्पादनमा कमी हुने हो कि भनेर चिन्तामा परेका छन्। तर अर्कोतर्फ सम्बन्धित निकायले भने हालसम्म युरिया मल आयात नभएको र कलकत्तामै अड्किएर बसिरहेको र कम्तीमा अहिले 15 देखि 1 महिनासम्म दिन लाग्न सक्ने बताइरहेका छन्। र हाम्रो जुन कृषि प्रधान देश र कृषि आधुनिकीकरण परियोजना भन्ने नारा कसरी सार्थकता होला त? न्युज 24 का लागि क्यामेरामा जाकिर हुसेनको साथ हरिशंकर शर्मा, वीरगञ्ज। हो, उता पर्सामा पनि समस्या यस्तै छ। पर्सा जिल्ला पनि धान उत्पादनको दृष्टिकोणले निकै महत्त्वपूर्ण योगदान पुर्याउने जिल्लाको सूचीमा रहेको छ र त्यहाँको अवस्था विडम्बना छ। अब हामी हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्मासँग हामी प्रत्यक्ष रूपमा जोडिन्छौँ। हरिशंकर, तपाईको यो रिपोर्ट पनि हामीले हेर्यौँ। त्यहाँ मल अभावको समस्या चरम छ। जुन कलकत्तामा अहिले पनि त्यहाँ मल आएर अड्किएको भनेको छ। कृषि सामग्री केन्द्रले ढुवानी गरेर ल्याएको मल के छ अवस्था? यो मल कहिलेसम्म पाइन्छ? के भन्छन् त्यहाँ यो कृषि सामग्री कम्पनी लिमिटेडका अधिकारीहरू? कसरी मलको जो गर्ने त्यहाँ सोच बनाएका छन् किसानहरूले? उद्धव, यो हामी यसलाई पटक पटक फलो गर्दै आइरहेका छौँ। यसपालि मौसमले साथ दिए पनि राज्यले भने साथ नदिएको अवस्थाका कारण यस वर्ष पनि किसानहरू फेरि मर्कामा पर्ने भएका छन्। मौसमले साथ दिएपछि समयमै धान रोपाई भएको थियो र एकदम हर्षोल्लासका साथ किसान उठिए कि यस वर्ष धान उत्पादनमा वृद्धि हुने हो भनेर। तर सरकारको राज्यको कमजोरीको कारण अहिलेसम्म कृषकहरूले मल नपाउँदा फेरि
चिन्तामा परेका छन् कि धान उत्पादनमा कमी हो भनेर। हामीले कृषि सामग्री कम्पनीसँग बुझ्दाखेरि पटक एउटै जवाब पाएका छौँ। हामीले 3 हप्ता अघि पनि कुरा गर्दाखेरि के पाएको थियो भने 10-15 दिनभित्रमा आइपुग्छ। अहिले कुरा गर्दाखेरि अब कुनै टुङ्गो नै छैन। कृषि सामग्री कम्पनीका निमित्त क्षेत्रीय प्रबन्धकसँग हामी कुराकानी गऱ्यौँ। उहाँले भनिराख्नु भएको छ अहिले आउने नआउने कुनै टुङ्गो नै छैन। 10 दिन पनि लाग्न सक्छ, 1 महिना पनि लाग्न सक्छ। अब कलकत्तामा अड्केर बसिरहेको छ त कहाँ छ भने हामी मन्त्रालयले नै स्पष्ट जवाब दिन सक्छ, हामी दिन सक्दैनौँ त्यसबारेमा भनेर मसँग कुरै नगर्नुहोस् भनेर यस विषयमा यसरी गैर जिम्मेवारपूर्ण तरिकाबाट जवाब दिइराख्नु भएको छ। र उहाँको भनाइ के छ भने अहिले सबै कुरा कहाँसम्म आयो, कसले टेन्डर गर्यो, कतिमा टेन्डर गर्यो, यो सबै मन्त्रालयले गरिरहेको हुनाले हामी यसमा कुनै किसिमको बोल्न नमिल्ने भनेर बताइराख्नु भएको अवस्था छ। तर तपाईँले भन्नुभयो त्यहाँका कृषि सामग्री कम्पनी लिमिटेडका अधिकारीहरू गैर जिम्मेवार जवाफ दिन्छन्। किसानहरूलाई यति बेला मलको अभाव भएको छ। विगतका वर्षहरूमा जहाँ नाका खुल्ला हुँदा व्यक्तिगत रूपमा पनि सीमा पारी गएर पनि बजारमा गएर पनि किनेर मल अभाव टार्थे किसानहरूले, मल हाल्थे, ब्ल्याकमै डबल मूल्य तिरेर भए पनि। तर यसपटक यो लकडाउनले सीमामा सिल भएकोले त्यो अवस्था पनि छैन। अब किसानहरूले के गर्छन् यो अवस्थामा? उद्धव, अहिले यही अवस्थामा लकडाउन होस् जसो भए पनि अहिले तस्करी भएर रात दिन तस्करी गरेर भए पनि किसानहरूले अब खेतमा उत्पादन त गर्नै पर्यो। त्यो हिसाबले भए पनि एकदम रिक्समा भारतबाट खादहरू ल्याइरहेको अवस्था छ। जसै रातमा ल्याउने अनि बिहान ल्याएर खेतमा छर्किने। र अर्को कुरा के भने दोबर तेबर मूल्यमा जुन भारतमा युरिया 300 रुपियाँ बोरामा पाउँछ, यहाँ नेपालमा त्यही बोर्डर पारी ल्यायो भने 1500 देखि 2000 सम्म बिक्री भइरहेको छ। र यो किसान मर्का पाउनु, अहिले मर्कामा पर्नु भनेको यो पहिलो पटक चाहिँ होइन। यो यसै वर्ष धान रोपाइ भएदेखि दोस्रो पटक मर्कामा परेको हो। किनभने धान रोपेपछि धान रोप्ने बित्तिकै डिएपी छर्किनुपर्छ र त्यसको 3 हप्ताभित्र युरिया छर्किनुपर्छ। र जब धान फल्ने अवस्था आउँछ। हरिशङ्कर, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा। पर्सामा पनि विडम्बनापूर्ण अवस्था छ र अहिले रातारात जोखिम मोलेर त्यहाँका किसानहरू सीमा पार गरेर यस्तो कोरोना भाइरसको सङ्क्रमणको बेला मल ल्याउन बाध्य छन् र बजारमा यति बेला त्यहाँ सिल गरिएको कारण, निषेधाज्ञा जारी गरिएको कारण थप कष्टकर अवस्था छ। यस्तै तपाईँहरूलाई हामी अब भने मोरङतर्फ लाँदैछौँ। मोरङ पनि धान उत्पादनको दृष्टिकोणले निकै उर्वर र महत्त्वपूर्ण जिल्लाका रूपमा लिइन्छ र मोरङमा पनि मल अभावको अवस्था के छ, हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको यो रिपोर्ट हेरौँ। यति बेला किसानलाई धान रोपिसकेपछि चाहिने युरिया मल नपाउँदा किसानहरूले जुन धान खेतमा लाउनुपर्ने मल पाइएन र यो उत्पादनमा पनि कमी आउने भनेर गुनासो गरेका छन्। कृषि सामग्री केन्द्र विराटनगर र साल ट्रेनिङ विराटनगरले पनि मल नदिएका कारणले गर्दाखेरि किसानहरूले मल नपाएको र जो खुल्ला सिमानाका कारण लुकी छिपी ल्याएका मलहरूलाई पनि डबल पैसा तिरेर किनेर मल खेतमा हालेको। नबन्दी हेरेको बेलामा कति 700मा 775 875मा पाउने उडी अहिले 1500मा पाइराखेको छ। 1500 जसको अब आफ्नै खेती छ त्यसको टेन्सन छैन, जसलाई अर्काको खेती लाउँछ त्यसले टेन्सन छ नि त। त्यति महँगामा लिने उडिया अनि खेतमा मार्ने जनहरू कति मेहनत गर्यो अनि फल्छ कि फल्दैन, अब के हो त्यो कसरी बारी उब्जा गर्ने। अब सरकारलाई त अब बेलैमा यो खाद उरिया मलहरू सबै पाउनु पर्ने, अब पाइरहेको छैन। किसानहरू त अब चारैतिरबाट मरिरहेको छ। अब यता लगानी पनि लाउँछु अनि खाद मल पनि पाइँदैन। अब बेच्ने बेलामा फेरि आफ्नो भाव हुँदैन, अर्काको भाव हुन्छ। जता पनि किसानै मारमा पर्छ। अब मल नपाएर त्यो धान पनि राम्रो यसपालि फसल पनि हुँदैन होला। अहिलेसम्म हामीहरूकोमा नभएको हिसाब किताबले अथवा साल ट्रेडिङले पनि भर्खरै मात्र प्राप्त गरेको हिसाब किताबले त्यो विदेशबाट आयात भएको अथवा सरकारी स्तरबाट अनुदानको मल नहुन सक्छ। त्यो सीमावर्ती क्षेत्रबाट ल्याइएको मल हुनसक्छ। हाम्रो यहाँ दाम 700 हो। यसमा सहकारीहरूले लागत सहभागिताका आधारमा अथवा ढुवानी जोडेर मात्रै बिक्री गर्ने प्रावधान अनुसार बिक्री गरिरहेका नै छन् मोरङभरि नै। खुल्ला सीमाको फाइदा उठाउँदै लुकी छिपी ल्याएको मल किनेर मल खेतमा हालेको र यहाँको सहकारी संस्थाहरूले मल वितरण नगरेको भनेर किसानहरूले गुनासो गरेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। हो, हरेक चीज वस्तुमा बजारमा गए कि कालो बजारी छ।
किसानहरू समेत मलको कालोबजारी र चरको मूल्य खेप्न बाध्य छन्। 700 रुपैयाँ पर्ने एक बोरा मलको मूल्य त्योभन्दा तेब्बरसम्म हाल्न बाध्य छन्। यस्तै हामीले विभिन्न जिल्लाको धान उत्पादनका दृष्टिकोणले हेर्ने हो भने मकवानपुर जिल्ला पनि धान उत्पादनमा निकै अग्रपन्थीमा आउँछ र मकवानपुर जिल्ला विशेष गरी बागमती प्रदेशको राजधानी पनि हो र धान उत्पादनको दृष्टिकोणले निकै चितवन र मकवानपुर प्रदेश नम्बर 3 मा उर्वर जिल्ला मानिन्छ र मकवानपुरमा पनि अवस्था के छ मल अभावको यो रिपोर्ट हेरौँ। दर्शक महानुभावहरू, तपाईँले यो अहिले देखिरहनु भएको यो लाइन छ, यो चाहिँ मकवानपुरका कृषकहरूले कृषि मल पाउनका लागि यहाँ बसेको लाइन हो। यहाँ स्थानीय कृषकहरूले भनेको बेलामा कृषि मल नपाउँदा बिहानैदेखि नै यहाँका कृषकहरू यहाँ मल पाउने जुन सहकारी छ सहकारीमा लाइन लागेका छन्। सरकारले कृषकहरूका लागि भनेर मल समयमा उपलब्ध नगराउँदा अहिले कृषि कार्य गरेको समयमा कृषि कार्य गर्ने यो अन्तिम अवस्थामा समेत कृषकहरूले समयमा मल नपाउँदा यहाँ एउटा तनावको स्थिति देखिएको छ। समयमा मल पाउँदैनन् र उनीहरू आफ्नो बाध्यतामा यदि छन् भने सायद सामाजिक र भौतिक दूरीले पनि काम गर्दो रहेनछ सायद। त्यही भएर बाध्य भएर पनि कृषकहरू यसरी सामाजिक दूरी कायम नगरिकन पनि मल पाउनको आशमा यसरी बिहानैदेखि लाइन लागेको देखिन्छ। तीन बोरा जति मल उपलब्ध हुने जस्तो देखियो। यो हुँदाखेरि पनि यो चाहिँ वर्षेनी समस्या। यो कारण के हो? यो किन यस्तो भइरहेछ? हरेक वर्ष चाहिँ किसानलाई मलको समस्या चाहिँ के कारणले भइरहेछ भनेर कसैको पनि ध्यान आकर्षण नभए हो कि यो चाहिँ बिचौलियाहरूले बिचबिचमा चाहिँ सर्टेज गराएर चिनी मल बेच्नको लागि गरेको रणनीति हो कि यो के कारणले भइरहेछ? म त 10 दिन भइसक्यो त आएको। जाँदा आउँदा 100 रुपियाँ अटो भाडा गर्दा गर्दै 1200 पुगिसक्यो मेरो। अनि अब 6-7 गएर खेद्छ। अब त्यसलाई मल पनि छैन के पनि छैन। आउँदा जाँदा त्यस्तै भयो। अब यो सम्बन्धित निकायमा ध्यान दिएर हिजो हामीले रोडमा नसुत्या भए यति पनि आउँथेन। यस्तो वृद्ध भइसक्नु भएको छ। कोरोना भाइरसको यस्तो छ महामारी। अब कोरोना भाइरसको महामारीको अब सरकारले यस्तै गर्यो, यही प्रशासनले यही गरिरहेको छ। त्यस्तो भिडभाडा बस्नु भएको भिड अब गरिदियो प्रशासनले गरे, हामीले गरे भिड आइदियो। अनि त डर ठाउँ ठाउँ गरिदियो भए यति भिड हुन्थेन। हजुर, भोकले मर्नुभन्दा कोरोनाले मर्नु बेस। कोरोना भाइरस भन्ने थाहा छैन तपाईँलाई? थाहा छ। त्यसको बावजुद पनि यहाँ अब के अनि अब नगरपालिकाले जग्गा खाली नछोड भनेर चाहिँ भनेको छ। अब हामीले त बाध्य भएर तपाईँको चाहिँ नि यसपालिबाट खेती लाउनु सुरु गऱ्यौँ। अब त्यो पनि मल छैन, बाध्यताको रूपमा बसेको छु। विभिन्न ढङ्गले अपारदर्शी ढङ्गले वितरण गर्ने र यो चाहिँ नि निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गरेर नाफा कमाउने गरी चाहिँ वितरण भइरहेको कि भन्ने आशंका छ। त्यो कारणले हामी साल ट्रेडिङसँग कृषि सामाजिक संस्थानसँग चाहिँ बुझिरहेका छौँ र सिडिओ साहबसँग पनि भर्खर कुरा भएको छ। समयमा उनीहरूले बिउ बिजन पाउँदैनन् भने सरकारले भन्दै आएको कृषि क्रान्ति फगत गफमा मात्रै सीमित रहने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट। हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले मकवानपुरमा यति बेला त्यहाँ पनि मल चरम अभाव भएको स्थलगत रिपोर्ट पठाउनु भएको थियो। अब उहाँसँग हामी प्रत्यक्ष रूपमा सम्पर्कमा जोडिन्छौँ। देवराज, यतिखेर मकवानपुरमा पनि तपाईँको यो रिपोर्ट हेरौँ, चरम मलको अभाव छ। त्यहाँका अधिकारीहरू के भन्छन्? साल ट्रेडिङ त्यसै गरी कृषि सामग्री कम्पनी लिमिटेडले यो मल वितरण गर्ने, मलको चाहिँ व्यवस्थापन गर्ने जिम्मा लिएको छ र स्थानीय कृषि सहकारी संस्था मार्फत वितरण गर्ने संयन्त्र छ। त्यहाँ के छ अवस्था, के भन्नुहुन्छ उहाँहरू? धन्यवाद उद्धव। मकवानपुरमा पनि अन्य देशका अन्य जिल्लाहरूमा जस्तै यहाँ पनि मलको अभाव नै छ। केही समय अघि कृषि सामग्री कम्पनीले मल वितरण गरेको थियो। 20 केजी मल लिनका लागि 7 घण्टासम्म यहाँका किसानहरू हेटौडा बजारमा लाइन लागेका थियो। विशेष गरी नेपाल सरकारले यो समस्याको विषय भयो, हामीले यो जम्मै हेऱ्यौँ। हामीलाई संक्षिप्तमा भनिदिनुहोस्, अब त्यहाँका किसानहरूले मल प्राप्त गर्नको लागि मल पाउने आधार के छ? यस वर्ष त्यसै हुने हो अथवा मलको जो गर्न सरकारी पहल, निजी क्षेत्रबाट केही पहल भएको छ? केही बेर अघि मात्रै पनि हामीले कृषि सामग्री कम्पनीका क्षेत्रीय प्रमुखसँग कुराकानी गरेका थियौँ। उहाँले चाहिँ अहिले पनि मलको अभाव छ
र मलको अभाव हुनका लागि विशेष गरी जसले ठेक्का लिएको हो मल आयात गर्नको लागि उसले समयमा काम नगर्नाले पनि यो अवस्था आएको उहाँले केही बेर अघि हामीसँग कुराकानी क्रममा बताउनु भएको थियो र कृषि सामग्री कम्पनीले भदौको अन्तिमसम्ममा केही मात्रामा चाहिँ आउन सक्ने अनुमान मात्रै गरेको छ तर मल चाहिँ आउँछ नै भनेर उहाँले अघि भर्खरै मात्र पनि हामीसँगको कुराकानी क्रममा चाहिँ त्यति धेरै ठोक्का चाहिँ गर्नु भएको छैन अनुमान मात्रै गर्नु भएको छ किनभने कृषि कम्पनीको चाहिँ 70%। धन्यवाद देवराज। उहाँ हुनुहुन्थ्यो देवराज पन्त हाम्रो टिभी जर्नलिस्ट मकवानपुरबाट। मकवानपुरमा पनि त्यहाँका अधिकारीहरू जो विशेष गरी कृषि सामग्री कम्पनी लिमिटेडका अधिकारीहरू छन् उनीहरूले ढुवानी नभएको कारणले मल वितरण गर्न सक्दैनौँ भनेर भन्नुभएको छ। हो, नेपाल सरकारले भन्छ तपाईहरूले यदि जमिन बाँझो राख्नुभयो भने कर लगाउँछौँ। हो, यस्तो अब्बल खालको क्रान्तिकारी नीति छ सरकारको, तर मल भने दिँदैन। जमिन बाँझो नराख्ने भन्ने उर्दी जारी गर्ने र बाँझो राख्यो भने कर लगाउँछु भन्ने तर मल नदिने यो समस्या छ। यति बेला भने तपाईँहरूलाई हामी कैलालीतर्फ लाँदैछौँ। कैलालीमा पनि त्यहाँ किसानहरूले मल पाएको छैनन् समस्या छ। सबैभन्दा पहिला कैलालीका किसानहरूको यो गुनासो सुनौँ। मलाई पाइँदैन, खोज्दा परिसान बिना मलको धान कसरी हुन्छ? मालिकले भन्छ यति धान दिएछ उति धान दिएछ, हामी कहाँबाट दिनु? मलाई पाइँदैन। खोज्दा कोही महेन्द्रनगरबाट 1400, 1500, 2000 हालेर ल्याए, यहाँ पाइँदैन। किन हो, के कारणले पाइँदैन? ल्याबाट अब के गर्ने, अब जहाँ पाइन्छ वहाँबाट ल्याउनु परिहाल्यो नि। ल्याबाट लिएर ल्याबाट यहाँ ल्याइदिन्छ नि, ब्ल्याकमा किन्नुपर्छ हामीले। 2000 युरियामा 2000-3000 रुपियाँ हालेर हाल्नु पर्यो। हाम्रो यहाँ मलको अहिले मात्र होइन धेरै वर्षदेखि यस्तो नै समस्या भइराखेको छ। यस वर्ष त सबैभन्दा बढी अब राज्यले भन्छ किसानको लागि यति राहत दिए, यति यो गरे, यहाँ यस्तो गरे, वहाँ उस्तो गरे भन्छ, तर एउटा किसानले अहिलेसम्म मल पाएको अवस्था छैन। दोस्रो कुरा के हो भने किसानले ल्याउँछ पारीबाट चोरेको, अब यहाँ 1000 रुपियाँ पर्ने ऊ 2200, 2500, 3000 रुपियाँ कट्टा हालेर पारीबाट ल्याउँछन्, त्यही पनि प्रशासनले रोकिदिन्छ। अब यो कसरी किसानले कसरी खेती गर्ने, कसरी गर्ने, यस्तो अवस्थामा पनि भोलि यो धानको के अवस्था हुने, मान्छेले कसरी खाने, उसै भोकमारी होला जस्तो अवस्था, देशको अवस्था नै यस्तो छ। हो, देशभर मल अभाव छ, किसानहरूको गुनासो एउटै छ अनि सरकारी निकायको जवाफ पनि उस्तै छ। मल ढुवानी गर्ने ठेकेदारले ढुवानी गरिदिएन, त्यसैले मल हामीले वितरण गर्न सकेनौँ। त्यसैले आफ्नो सोझो आफै गर्नुहोस्, कसरी खेतबारीमा मल हाल्ने हो हामीलाई थाहा छैन। हामी जागिर पकाउँछौँ र मल आए दिन्छौँ, नआए दिँदैनौँ, यही जवाब छ सरकारी निकायको। यति बेला हामी हाम्रा टिभी जर्नलिस्ट कैलालीबाट हिक्मत रावल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग जोडिन्छौँ। हिक्मत, यति बेला कैलाली जिल्लामा तपाईँले पठाउनु भएको त्यहाँको किसानहरूको गुनासो पनि हामीले राख्यौँ। के छ समग्र मल अभावको अवस्था के छ? उद्धव, यसपालि पनि सुदूरपश्चिम प्रदेशमा रासायनिक मलको चरम अभाव देखिएको छ। हरेक वर्ष रासायनिक मलको अभाव र आपूर्तिको गम्भीर समस्या देखिने गरेको छ र जसको चपेटामा आम किसानहरू परिराखेका छन्। भन्नलाई त सरकारले हरेक वर्ष भन्ने गरेको छ कि यसपालि हामी मलको अभाव हुन दिँदैनौँ। कृषि मन्त्रीले, कृषि सचिवले, हरेक नेताहरूले भन्ने गरेको कुरा यही हो र गर्ने गरेको कबुल पनि यही हो। तर आम किसानहरू मार्कामा छन् र कैलाली कञ्चनपुर सुदूरपश्चिम प्रदेशका अन्नका भण्डारका रूपमा चिनिने जिल्लाहरू हुन्, तर यति बेला यहाँका किसानहरूले मल पाएका छन्। यति बेला युरिया मल छर्नुपर्ने बेला हो धानका लागि। धान खेती फस्टाउनका लागि यति बेला युरिया हाल्नुपर्ने थियो, समय घर्किसकेको छ, किसानहरूले मल पाएका छैनन्। 40,000 टन आवश्यक। अब यो मलको अभावको समस्या छ हैन देशभरि। तपाईँ त्यहाँ कृषि सामग्री कम्पनी लिमिटेडको अगाडि हुनुहुन्छ, तपाईँसँग कोही त्यहाँ कृषि सामग्री कम्पनी लिमिटेडका व्यक्तिहरू कोही हुनुहुन्छ, उहाँसँग पनि जवाफ मागौँ न यो विषयमा। हामी यो विषयमा कुराकानी गर्नलाई हामीसँग हुनुहुन्छ कृषि सामग्री कम्पनी लिमिटेड यो प्रदेशका प्रबन्धक हुनुहुन्छ, यता प्रबन्धक हुनुहुन्छ, उहाँ चाहिँ बोगटी, तपाईँ नाम सहित आफ्नो गरेको यो समस्या जो छ आम किसानले, यो नवलसिंह बोगटी उहाँको नाम चाहिँ, यो क्षेत्रको प्रदेशको प्रबन्धक हुनुहुन्छ नि तपाईँ। यो समस्या के हो, अहिले तपाईँसँग मल छ कि छैन, यो विषयबाट कुरा गर्नु। धन्यवाद। हामीसँग अहिले पोटास बाहेक डिएपी र युरिया मल निल छ। यो वर्ष हामीले लगभग हाम्रो प्रदेशमा 15,000 मेट्रिक टन मल बिक्री वितरण गऱ्यौँ र हामीले यहाँको सहकारीहरूलाई प्रादेशिक कार्यालय वीरगञ्ज र प्रादेशिक कार्यालय भैरवामा
यहाँबाट पठाएर पनि हामीले त्यहाँबाट पनि मलहरू ल्यायौँ र सबै अहिले मल सहकारीहरूले समेत ल्याएको मल गरेर हामीले लगभग 19,000 मेट्रिक टन। त्यो जे भए पनि अहिले तपाईँहरूसँग मल छ कि छैन? युरिया अहिले दिनुपर्ने किसानलाई अहिले यति बेला चाहिएको युरिया मल हो, त्यो छ कि छैन? त्यही त अहिले हामीसँग पोटास बाहेक युरिया छैन। अब के गर्ने त? किसानहरूले के गर्ने? तपाईँले भन्दै हुनुहुन्छ तपाईँहरूले होइन कृषि सामग्री केन्द्रले नै भनिराखेको छ कि नेपालमा मल छैन, नेपालभरि नै समस्या भयो, विदेशबाट आएन, जहाँबाट आउनुपर्ने त्यो भन्ने छ। तपाईँले यो आपूर्तिको जुन समस्या देखिएको छ अब यसलाई कसरी समाधान गर्ने? अब अहिले त तत्काल त हामीसँग युरिया आउने सम्भावना छैन। किसानले त्यतिकै चुप लागेर बस्नु बाहेकको विकल्प छैन। अब यस्तो छ के भने अहिले हाम्रो देशमा कहीँ पनि देशैभरि युरिया छैन, नभए हुनाले अब तत्कालको लागि अहिले युरिया आउने सम्भावना छैन। हामीलाई आवश्यक मल कति हो? यो प्रदेशका लागि चाहिँ कति मल आवश्यक पर्छ? युरिया, पोटास, डिएपी। हामीलाई यो प्रदेशको लागि 40,000 मेट्रिक टन मल तिनटै गरेर युरिया, डिएपी, पोटास तिनटै गरेर 40,000 मेट्रिक टन आवश्यक पर्छ हाम्रो प्रदेश मन्त्रालयको भनाइअनुसार होइन। तर हामीले त्यसको आधा जति मल आपूर्ति हुन्छ। त्यही त सर, तपाईँ यो कार्यालयको प्रमुख हुनुहुन्छ, यो प्रदेशको चाहिँ प्रबन्धक हुनुहुन्छ, तपाईँहरू ठुलो हेरिराख्नु भएको छ। आम किसानहरूले आन्दोलन गर्नुपर्ने बेला आएको छ, लकडाउनका कारण थन्किएका छन्। यही कार्यालयमा पनि सयौं किसानहरू यहाँ पुगेका छन् मलका लागि। भनेपछि अब यो हेरिराख्नुपर्ने किसानका पीडा वर्षेनी यसरी ठुलो हेरिराख्नुपर्ने यो अवस्थाको बीच अब तपाईँ के भन्नुहुन्छ? तपाईँले भन्नुहुन्छ पहल गरिराखेका छु भनेर, अब त्यतिले पुग्ने हो र भने? तपाईँले भनेको ठिकै हो, किनभने अब हाम्रो लेभलबाट हामीले गर्न सक्ने हामी गर्छौँ। यो हामीले अब अहिले यो मलको समस्या यो हाम्रो यहाँबाट त भएको होइन। अब हाम्रो देशैभरि मल नभएपछि हामीले यहाँ अब ल्याउने कुरो अब यसको समाधान जो आर्गानिक मलमा जाँदैछु नि, यसको के हुन सक्छ? वर्षेनीको यो झन्झट, यो समस्या, विकराल समस्या जो छ, यसको समाधानको बाटो के हुन सक्छ? अब यसको समाधानको लागि त किसानहरूले अब आफ्नो घरमा गोठे मल बनाउन सक्यो भने त्यो सबभन्दा उत्तम हुन्छ। त्यो नभएको खण्डमा समयमा नै हस्। यहाँहरू दुवैजनालाई धन्यवाद। हिक्मत यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट हिक्मत रावल। विशेष गरी कैलालीमा पनि त्यहाँ मलको चरम अभाव भएको छ र मल अभावको कारणले गर्दा त्यहाँ पनि किसानहरूले समस्या झेलिरहेका छन्। र यति बेला भने हामी तपाईँहरूलाई यो देशभरको समस्या देखाउँदै गर्दा कृषि मन्त्रालय हाँक्ने, कृषकहरूको तालुकदार निकाय कृषि मन्त्रालय हाँक्ने कृषि मन्त्री घनश्याम भुषालको गृह जिल्ला र गृह गाउँतिर हामी तपाईँहरूलाई लाँदैछौँ। र उहाँको गृह जिल्ला रूपन्देहीमा मलको अभाव के छ, हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रेले पठाउनु भएको यो रिपोर्ट हेरौँ। पृष्ठभूमिमा देखिरहनु भएको यो दृश्य माननीय कृषि तथा पशुपक्षी मन्त्री घनश्याम भुषालको घर हो। यसै क्षेत्रका किसानहरूले घनश्याम भुषाल मन्त्री भइसके पछाडि धेरै ठुलो अपेक्षा गरेका थिए। तर यति बेला यसै क्षेत्रका किसान मात्रै नभएर नेपालको जम्मा उत्पादनमध्ये 70% उत्पादन गर्ने तराई क्षेत्र र पहाडका क्षेत्रहरूमा समेत कृषिको लागि आवश्यक पर्ने, खेतीको लागि आवश्यक पर्ने मल नपुग्दाखेरि किसानहरू चिन्तित छन्। माननीय घनश्याम भुषाल जब कृषि मन्त्री बने त्यस पछाडि चर्चामा चुलिए पनि यी कुराहरूको व्यवस्थापन गर्न नसक्दा कृषि मन्त्रीको आलोचना हुन थालेको छ। यति बेला म यी खेतहरू यहाँहरूलाई देखाउने छु र यी किसानहरूका पीडाका बारेमा आजको इस्यु अफ द डेमा हामी यहाँहरूलाई देखाउनेछौँ। मल खादहरू समयमा जताएर पनि जुगाड गरिदिनु पर्यो किसानहरूलाई। किसानैको खेती जो उब्जाउ भएन भने देशले के खाने होइन? अलिअलि भएको तिनै किसानले खाइदिने, अरू जनताले के खाने? समयमा आए उब्जा राम्रो हुन्छ। हाम्रो सुझाव त्यही। साधारण रूपले सजिलरी पाउने व्यवस्था एग्रोभेट बाहेक अरूबाट अनि सहकारीबाट पाउने व्यवस्था हुनुपर्ने हो। नभएर एग्रोभेटले आफ्नो मनपरी पैसा लिएर मनपरी दाम लिएर त्यहाँ दिइराखेका छन्, त्यसै ल्याउने बाध्यता छ। बाहिर गएर लिएर आउला, यस्तो लकडाउनको बेला छ, जाने स्थिति छैन, समस्या छ।
अब तपाईहरूले मल नपाइसके पछाडि उत्पादन स्वाभाविक कम हुन्छ होइन। उत्पादनको बेलामा तपाईहरूले चाहिँ मलको व्यवस्थापनको लागि अन्य ठाउँहरूबाट अहिले चाहिँ नेपालको खुला सिमाना पहिला खुला सिमाना हुन्थ्यो, भारतबाट पनि ल्याउने गर्नुहुन्थ्यो, यति बेला त्यहाँ पनि पाउनु भएको छैन भने पछाडि अब यहाँ चाहिँ यहाँहरूले मल चाहिँ खास गरी कसरी व्यवस्थापन गर्नुहुन्छ त? अब त्यो सम्भव भएसम्म अब एग्रोभेटलाई मन परी पैसा दिएर अचुक पैसा दिएर ल्याउने हो, नभए त्यत्तिकै त्यो बस्ने हो, अरू विकल्प त छैन। अब यहाँबाट बाहिर जाने उपाय छैन। अब नगरपालिकाले बन्द गरिएको छ, जिल्लाले बन्द गरिएको छ, बाहिर जाने छैन, समस्या छ। किसानहरूले खेतमा काम गरिरहेका छन् र यो समय खेतको लागि रासायनिक मल अति आवश्यक पर्ने समय हो। कोरोना महामारीसँगै बाढी प्रकोपको पीडामा परिरहेका किसानहरू यति बेला मल अभावको पीडामा पनि परिरहेका छन्। राज्यले खास गरिकन रासायनिक मलको आपूर्तिलाई व्यवस्थापन गर्न नसक्दा यति बेला नेपाललाई आवश्यक पर्ने 7 लाख मेट्रिक टन रासायनिक मल समेत नेपालमा छैन। रूपन्देही जिल्लामा आवश्यक पर्ने मल साल ट्रेडिङले 32,000 मेट्रिक टन मात्रै साल ट्रेडिङले ल्याउने हो भने पनि यहाँका जनताहरूलाई मल पुग्छ। तर अहिलेसम्म पनि यी जनताहरूले मल प्रयोग गर्न नपाउँदा किसानहरूले भोलि उत्पादनमा कमी हुने हो कि भन्ने चिन्ता व्यक्त गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रमुख मन्त्रीज्यू अनि यो देशको सबै कृषकहरूको आशा र भरोसाका रूपमा हेरिएका मन्त्रीज्यूको गाउँ र गृह जिल्लाको विडम्बना पनि उस्तै छ। हुन त आफ्नो जिल्लामा मात्र केही सीमित मल दिने त होइन, यद्यपि देशभरकै चित्र हेर्दा र उहाँकै गाउँका स्थानीय कृषकहरूले समेत जे आशा र अपेक्षा गरेका थिए त्यो आज पुरा हुन सकेको छैन र देशभर यसरी मल अभाव भइरहेको छ। खास गरी मलको किन अभाव भइरहेको छ यो वर्ष र अब कृषि तथा पशुपक्षी विकास मन्त्रालयले के गर्छ यो विषयमा यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ डाक्टर हरिबहादुर केसी, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हुनुहुन्छ। यहाँलाई कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। धन्यवाद। हामीले देशभरका कृषकहरूको पीडा सुनायौँ अनि तपाईहरूका कर्मचारीको जवाफ पनि सुनायौँ। किसानहरू जान्छन् र भन्छन् कृषि सामग्री कम्पनी लिमिटेडमा मल छैन, दुःख गरेर धान रोप्यौँ, अब के गर्ने? अनि तपाईहरूका कर्मचारीले जवाफ दिनुहुन्छ ठेकेदारले ल्याएन, हामीले के गरौँ? यो जवाफ कहिलेसम्म सुन्नुपर्ने हो किसानहरूले? यो जवाफ अब धेरै दिन सुन्नु पर्दैन। यो हामी विश्वव्यापी महामारीको बीचमा छौँ भन्ने कुरा हामीले भनिरहनु पर्ने कुरा होइन र यो विश्वव्यापी कोरोनाको महामारीको कारणले जुन अप्ठ्यारोहरू पर्यो, हाम्रो यो जुन ग्लोबल टेन्डर गरेर मल ल्याउनु पर्ने हुन्छ विदेशबाट, त्यसका ढुवानीका प्रक्रियाहरूमा यसका जुन पोर्टमा कलकत्ताको बन्दरगाहमा हुने यावत कुराहरूले गर्दाखेरि अलिकति ढिलो भयो मल। खासमा हामी असारसम्म त करिब करिब धान रोप्ने बेलासम्म त हामीसँग मल थियो। खासमा धान रोप्नको लागि डिएपी मल प्रयोग गर्ने हो, डिएपी मलको त खासै अभाव भएन। तर क्रप ड्रेसिङ गर्ने भन्छौँ हामी, महिना दिनपछि चाहिँ जुन युरिया मल थप गर्नुपर्छ त्यसको चाहिँ अलिकति समस्या भयो, झन्डै एक महिना जस्तो। र अब त्यो आउन थालेको छ, मल आउन थालेको छ। विराटनगरबाट मल, विराटनगर पूर्वी क्षेत्रको लागि चाहिँ 3 ट्रक मल आइसकेको छ र बाँकी 3 ट्रक आज आउँदैछ र अरू लगभग 35-40 ट्रक चाहिँ त्यहाँ आउने क्रममा छ भने वीरगन्जमा आउने ट्रेनको र्याक एक र्याक हिँडिसकेको छ 2500 मेट्रिक टनको र अर्को र्याक पनि अब छिटै हिँड्ने क्रममा छ। त्यसो भएको हुनाले यो बिचमा जति समस्या भयो युरिया मलको, त्यो समस्या चाहिँ अब धेरै दिन रहँदैन। अब यो क्रम चाहिँ अब मल बिक्री वितरणको क्रम चाहिँ सुरु हुन्छ। यहाँहरूले 1 महिना अगाडि पनि भन्नुभएको थियो हामीले रसिया र चीनबाट मल ल्याउँदैछौँ, उता भारतबाट ल्याएको मल पनि कलकत्तामा आइसक्यो, अब छिट्टै ल्याउँछौँ भन्नुभएको थियो। तर 1 महिनाभन्दा बढी 1.5 महिना बित्यो, मल आएन, साउन बित्यो, भदौ लाग्यो, आएन। के अब चाहिँ पक्का आउँछ भनेर विश्वस्त हुने अवस्था छ?
होइन यो त वितरणमा गएपछि थाहा हुने कुरा हो, थाहा भइ नै हाल्छ। तपाईँ पूर्वतिर 3 ट्रक आइसकेको कुरा अब त्यो थाहा भएकै कुरा भयो र अरू 3 ट्रक चाहिँ मैले अघि पनि भने जोगबनी आइसकेको छ र त्यो आज भरेसम्म छिर्ने क्रममा छ, भन्सार प्रक्रियामा छ र कलकत्ताबाट पनि एक र्याक हिँडिसकेको कुरा चाहिँ हामीलाई मैले अहिले भर्खरै साल ट्रेडिङ कर्पोरेसन का असिस्टेन्ट म्यानेजरलाई फोन गरेर सोधेको थिएँ। त्यो हिँडिसक्यो र अर्को चाहिँ अहिले लोडिङ भइरहेको, प्याकिङ भएर लोडिङ भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। त्यसो भएको हुनाले अब त्यो मल आएपछि सिधै वितरणको प्रक्रियामा जान्छ र अब चाहिँ जति समस्या भयो अब चाहिँ धेरै दिन यो समस्या रहँदैन। अलिकति यहाँहरूको नेपालमा यो मलको अभाव सालिन्दा हुने गर्छ। यो मलको अवस्थालाई हेर्दा सरकारले कति मल ल्याइदिन्छ, कति मल छ, त्यो अनुसार धान रोप्नुपर्ने हो कि रोपाई किसानहरूले गर्छन्, हाम्रो यति हेक्टरमा क्षेत्रफलमा सिँचाइ छ, यति हेक्टरमा धान खेती हुन्छ, यो अनुसारको मल चाहिँ हामीले पहिला नै व्यवस्था गर्नुपर्छ भनेर मन्त्रालय तयारी हुनुपर्ने अवस्था हो नि? सही कुरा गर्नुभयो तपाईँहरूले। त्यो किसिमको तयारी थियो। हामीलाई कति मल चाहिन्छ, कति जस्तै धानको सिजनमा कति मल चाहिन्छ, मकैकोमा कति, गहुँको कति, त्यसको सबै क्याल्कुलेसनहरू हामीसँग छ र त्यो किसिमले तयारी गरिएको थियो। तपाईँलाई जानकारीको लागि भनौँ, अहिले जुन मलहरू आउँदैछन् यी मलहरू पुसमा नै टेन्डर गरेका मलहरू हुन् र जुन मल अहिले आउने क्रममा छन्, अरू पनि ठेक्काहरूका मलहरू आउने क्रममा छन्, ती पनि पुसमा माघमा टेन्डर गरेका मलहरू हुन्। यसको प्रक्रियागत रूपमा यो ग्लोबल टेन्डरमा जानेर ग्लोबल टेन्डरबाट बिडिङ यहाँले यो ग्लोबल टेन्डरको कुराकानी गरिराख्नु भएको छ। यो टेन्डरको विषयमा, प्रक्रियाको विषयमा हामी पनि जानकार छौँ, तर तपाईँहरूको प्रक्रिया एकतर्फ लेन्दी भयो। अहिले सबै ठाउँमा यहाँहरूको कर्मचारीले भन्नुहुन्छ, कृषि सामग्री कम्पनी लिमिटेडका कर्मचारीले ठेकेदारले मल ल्याइदिएन, त्यसैले बाँडेनौँ, दिएनौँ। पहिलो कुरो त तपाईँहरूले पावर र पहुँचको भरमा मल आयात सम्बन्धी अनुभव नै नभएको ठेकेदारलाई विभिन्न यहाँहरूको आन्तरिक प्रभाव, शक्ति, दबाव के होला, त्यो कारणले गर्दा जुन अनुभव नभएको असम्बन्धित ठेकेदारलाई मल ढुवानी, मल ल्याउने जिम्मा दिनुभयो, त्यो कारणले गर्दा मल आएन भन्छन् नि कृषि मन्त्रालयकै कतिपय कर्मचारीहरू। त यो सरकारी खरिद प्रक्रिया भनेको तपाईँले एउटा मान्छेलाई समातेर ल तैँले मल लिएर आइज भन्ने प्रक्रिया होइन। यो कुरा तर तपाईँहरूले क्राइटेरिया बनाउँदा पनि कसलाई सहज हुन्छ, ती विभिन्न चलखेलहरू त दृश्य अदृश्य रूपमा हामीले अनुभव त गरेको छौँ नि। खै हामीलाई त्यस्तो लाग्दैन, तपाईँलाई अनुभव भयो होला, हामीलाई त्यस्तो लाग्दैन। हाम्रो जुन खरिद प्रक्रिया छ, साल ट्रेडिङले र कृषि सामग्री कम्पनी लिमिटेडले जुन प्रक्रियाहरू गरेर खरिद गर्नुहुन्छ नि, जस्तै कृषि सामग्री कम्पनी लिमिटेड एउटा सरकारी कम्पनी हो र उसले सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावलीले तोकेका सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर मात्रै खरिद गर्न सक्छ। त्यसो भएको हुँदाखेरि त्यो सार्वजनिक खरिद ऐन र नियमावलीबाट जो छनौट भएर आउँछ उसले चाहिँ ठेक्का पाउने अवस्था रहन्छ। त्यसो भएर कसैलाई व्यक्तिको हिसाबले तैँले पाउँदैनस् भनेर रोक्न पनि मिल्दैन, कसैलाई चाहिँ तैँले पाउँछस् भनेर दिन पनि मिल्दैन। त्यो सबै कुरा चाहिँ त्यो खरिद नियमावलीको प्रक्रियाले निर्धारण गर्छ र त्यो प्रक्रिया फलो गरेर अहिले सबै ठेक्का प्रक्रियाहरू भएका छन्। यो बजारमा जुन जति पनि कुराहरू आउँछन्, अब ती सबै कुरा चाहिँ सत्य होइन। अर्को कुरा चाहिँ यहाँले यो ठेक्का प्रक्रियाको लागि मङ्सिरभन्दा अगाडि नै तयारी गरिएको थियो। मङ्सिर, पुस, माघ, फागुन सहित वैशाख, जेठ, असार झन्डै 8-9 महिना गुजारिसक्दा पनि यो मल आपूर्ति चाहिँ जहिले पनि यो समस्या रहनुमा त मुख्य गरी कृषि मन्त्रालय अथवा हाम्रो कृषि क्षेत्रको नीति निर्माताहरूको र यो तपाईँले भने जस्तो सार्वजनिक खरिद प्रक्रिया, यी सबै चिजको हाम्रो कमी कमजोरी गल्ती हो कि ठेकेदारको बेइमानी हो कि कहाँनिर यहाँ हाम्रो कमजोरी भइरहेको छ नि, त्रुटि कहाँ छ? त्रुटि भन्दा पनि यसलाई कमजोरी भनौँ। कमजोरीहरू कस्तो छ भने तपाईँ अब यो खरिद प्रक्रिया असाध्यै लामो छ, त्यो हामी सबैलाई थाहा छ। हाम्रो सरकारी खरिद प्रक्रिया लामो छ र मलको लागि मात्रै भनेर यसलाई छोटो बनाउन मिल्ने अवस्था पनि छैन। र अर्को कुरा चाहिँ यो हामी अब भन्नलाई अब सबै कुरा कोरोनामा पन्छायो भन्ने कुरा आउँछ, तर वास्तविकता यो नै हो कि हामी कोरोनाको असर नभएको भए यो पटक चाहिँ हामीले मलको व्यवस्थापन एकदमै सही तरिकाले गरेका थियौँ। खास गरी मलमा तपाईँलाई भनौँ 3टा मुख्य प्रोसेसमा 3टा
कुरामा यसका कमजोरी थिए हामीले दुईटा कुरा सच्याएका छौँ। त्यो दुईटा कुरा के हो भने पहिलो कुरो भनेको यसमा बजेटको अभाव हुन्थ्यो प्रत्येक साल र थोरै बजेटले हामीले 2 लाख 3 लाख मेट्रिक टन भन्दा बढी ल्याउन सक्ने अवस्था हुन्थेन र सधैँ अभाव हुन्थ्यो। यो साल चाहिँ हामीले बजेट पर्याप्त बजेट विनियोजन भएको थियो, पछि अर्थ मन्त्रालयबाट पनि बजेट थप गरिएको थियो र पर्याप्त बजेट भएको थियो र यो चालु आर्थिक वर्षमा पनि राम्रो बजेट छ। यो एउटा कुरा भयो। दोस्रो कुरा भनेको यसको खरिद प्रक्रियाका कुराहरू छन् र यो खरिद प्रक्रियामा म पछि आउँला। तेस्रो कुरा भनेको यसको वितरण प्रक्रियाका कुराहरूमा नि हामीले केही कमी कमजोरीहरू थिए र हामीले भर्खरै तपाईहरुले सुन्नुभयो होला अस्ति मात्रै क्याबिनेटले हाम्रो मल वितरणको एउटा निर्देशिका पास गरेको छ र यो निर्देशिकालाई हामीले अब कार्यान्वयन गर्दै जाँदाखेरि यो वितरण प्रक्रिया पनि सुधार हुन्छ र हामीले बजेट पनि अब पर्याप्त करिब हामीलाई 5 लाख मेट्रिक टन भन्दा अलिकति बढी जस्तो मल आयो भने टेक्निकल्ली हामीलाई अभावकै अवस्था सिर्जना हुँदैन। यद्यपि हाम्रो माग चाहिँ झन्डै 7.5-8 लाख मेट्रिक टन भनिन्छ, त्यो थ्योरिटिकल माग। त्यसो भयो भने हाम्रो यो अहिले 11 अरब जुन बजेट छुट्टिया छ यसले 5 लाख भन्दा माथि मल आउने सम्भावना छ यो साल। त्यही भएर यो दुईटा कुरामा हामीले सुधार गरेका छौँ। तेस्रो कुरो भनेको जुन यो खरिद प्रक्रिया छ, खरिद प्रक्रियालाई कसरी सुधार गर्ने, यसको सहजीकरणको पाटो के हुन सक्छ, त्यसका मापदण्ड के हुन सक्छन्, विभिन्न ठाउँमा प्रत्येक स्टेपमा समस्या छ। तपाईको फ्याक्ट्री विदेशबाट ल्याउनु पर्ने हुन्छ, त्यहाँबाट जहाजका कुरा छन्, त्यहाँबाट ब्यागिङ गर्ने कुरा छन्, कलकत्ता पोर्टका विभिन्न हडलहरू छन्। तिनमा कहाँ हामीले सहजीकरण गर्न पर्छ र कहाँ समस्याहरू छन् त्यसको बारेमा अहिले विस्तृत अध्ययन भइरहेको छ र हामी ती हडलहरूलाई पनि समाधान गर्ने हिसाबले जान खोज्दैछौँ। त्यसो भयो भने चाहिँ आगामी यही वर्षदेखि चाहिँ मलको अभाव नहुने अवस्था सिर्जना गर्न सकिन्छ। यसपटक यो अलिकति कोरोनालाई दोष दिएर अथवा कोरोनाको कारण देखाएर पनि उम्किने कतिपय मेलोमेसोहरू छन्, त्यो सुविधा यति बेला प्राप्त भएको छ। यद्यपि मलको कुरा गर्ने हो भने विगतका वर्षहरूमा हरेक वर्ष यो समस्या छ र यहाँले भने जस्तो यो समस्या पहिचान गरेर यसको निदान गर्ने विषयमा चाहिँ किन तपाईहरु जस्ता जिम्मेवार व्यक्तित्वहरू मन्त्रालय किन लागेको पाउँदैनन्? हरेक वर्ष समस्या छ भनिएको छ अनि कृषकहरूले उत्साहित भएर खेती गर्छन्, तर खेती गरेपछि तपाईँ मल बिउ पाउँदैनन्। हामी कृषि क्रान्तिको कुरा गर्छौँ, खाद्यान्नमा आत्मनिर्भरको कुरा गर्छौँ, तर सामान्य किसानले पैसा तिरेर मल किन्छु भन्दा पनि यो व्यवस्था गर्न सक्दैनौँ। यो त तपाईहरु जस्ता मन्त्रालय हाँक्ने व्यक्तिहरूका नीति निर्माताहरूको एउटा लाचारी भएन र? हैन, मैले भने त तपाईलाई अब हामी तीनटा यसको मेजर हडलहरूमध्ये दुईटामा हामीले करेक्सन गरिसक्यौँ। यही वर्ष गरेको करेक्सन हो। हामीले बजेटमा करेक्सन गर्यौँ, वितरण प्रक्रियामा करेक्सन गर्यौँ। अब खरिद प्रक्रियालाई मात्रै हामीले अझै पारदर्शी हिसाबले, अझै प्रभावकारी हिसाबले र सहज हिसाबले कसरी हुन सक्छ, प्रत्येक सिजनमा त्यसको मलको चाहिँ ग्यारेन्टी भनौँ न, मल आउने ग्यारेन्टी, मल किसानकोमा पुग्ने ग्यारेन्टी कसरी हुनुपर्छ त्यो हिसाबले हामी काम गरिरहेछौँ होइन। र यो सम्भवतः अब यो कोरोनाको महामारी अझै पनि छ, हामीले चाहेर नचाहेर यो केही हुनेवाला छैन। त्यसो भए हुनाले यो महामारीकै बिचमा पनि हामीले यो साल चाहिँ यो आर्थिक वर्ष चाहिँ हाम्रो चाहिँ मल अभाव नहुने हिसाबले हामीले प्लानिङ गरेका छौँ। त्यसो हुँदाखेरि भोलिका दिनमा किसानहरूले समयमा नै मल पाउने अवस्था सिर्जना होला। अब यो हप्तादेखि यो कुराहरू करेक्सन भएर जान्छ, मल आइरहेछ र त्यो वितरण प्रक्रियामा गएपछि बाँकी मलहरू पनि आउने क्रममा छ, त्यसपछि चाहिँ त्यति समस्या नहोला। यस वर्ष बेलैमा मनसुन भित्रियो, त्यसैले झन्डै 95% चाहिँ रोपाइँ भएको छ। यहाँहरूको कृषि मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने पनि अब किसानहरू जिल्लामा के भन्छन् भने हामीले दुःख गरेर खेती लगायौँ, रोपाइँ गऱ्यौँ, तर मल नपाउँदा अब भोलि यो फसल नफल्ने अवस्था आयो, काटेर गाई बस्तुलाई खुवाउनु पर्ने अवस्था आउने हो कि भन्ने चिन्तामा छन्। त्यसो भए तपाईँ यो सुनिश्चितता दिलाउन चाहनुहुन्छ त्यो विडम्बना आउँदैन भनेर? एउटा कुरा चाहिँ तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने एकचोटिको टप ड्रेसिङमा मल नपाउँदैमा पुरै बाली सखाप हुने अवस्था आउँदैन प्राविधिक हिसाबले भन्दाखेरि है। एकचोटिको टप ड्रेसिङ नहुँदाखेरि बाली उत्पादनमा केही कमी होला, त्यही पनि सबै ठाउँमा हुँदैन। हाम्रो मल प्रयोग गर्ने प्रक्रिया, मल प्रयोग गर्ने तरिकाहरू पनि त्यसमा पनि केही समस्याहरू छन् होइन।
र एकैचोटि अहिले यो 1 महिना मल नआएर पुरै भोकमरी नै लाग्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। दोस्रो कुरा चाहिँ के हो भने अब यो बाली उत्पादनको हिसाबले धेरै कुराहरूको रोल हुन्छ। त्यसमा सिँचाइको कुरा आउँछ, बिउको कुरा आउँछ, मलको कुरा पनि आउँछ, अन्य विविध मौसमको कुरा आउँछ, रोग किराका कुरा हुन्छन्, यावत कुराहरू हुन्छन्। त्यो मध्ये हामीले जस्तै किसानहरूले अस्ति मल रोप्दा के अरे बाली रोप्दाखेरि धान रोप्दाखेरि डिएपी मल पर्याप्त प्रयोग गर्नुभएको छ भने पहिलोचोटिको युरिया मल प्रयोग नगर्दा पनि खासै उत्पादनमा कमी हुँदैन। किनभने दोस्रो जुन बाली पोटाउने बेलामा चाहिँ हाम्रो युरिया आइपुगेको छ, अब त्यो वितरणको प्रक्रियामा जान्छ। त्यसो हुँदाखेरि त्यत्रो उत्पादनमा घट्ने जस्तो त मलाई लाग्दैन। यद्यपि भएको भए हामीले सहज रूपमा उपलब्ध गराउन सकेको भए त्यो चाहिँ कृषकको लागि समग्र देशको लागि राम्रो हुन सक्थ्यो। यो विभिन्न कोरोनाकै कारण हो प्रमुख कारण त, त्यसैको कारणले अहिले यो यति केही समय चाहिँ यो अभाव हुन गयो। अर्को कुरा चाहिँ छ नि, यहाँले यो मलको विषयमा हामीले कुरा गरिरहँदा केन्द्रित भइरहँदा हामी यति बेला डिएपी र युरिया मलमा विशेष गरी केन्द्रित छौँ। यद्यपि ती रासायनिक प्रक्रियाका बाट जुन उत्पादन गर्छौँ त्यो स्वास्थ्यको दृष्टिकोणले पनि त्यति धेरै लाभकर हुन्न जति फसल राम्रो फल्छ त्यति। अर्को कुरा चाहिँ विज्ञहरूले, खास गरी स्वास्थ्य विज्ञहरूले यो कुरा बताइरहन्छन् र हामीले देशभित्र यो मलमा हामी परनिर्भर छौँ। त्यसैले हामीले प्राङ्गारिक मल, त्यसै गरी गोठे मलहरू हामीले जुन उत्पादन गर्न सक्छौँ जसले गर्दा एउटा अर्ग्यानिक उत्पादनको दृष्टिकोण पनि राम्रो हुन्छ। यो विषयमा चाहिँ हाम्रो मन्त्रालयको ध्यान किन त्यति बढी केन्द्रित भएको छैन नि? तपाईँले टोटल्ली यो विपरीत जस्तो प्रश्नहरू आयो होइन। एकातिर मलको अभाव छ, किसानले चाहिँ मल पाएनन्, होइन त्यही मलको अभावलाई टार्नको लागि हामीले यदि हाम्रा किसानहरूलाई गोठे मल, प्राङ्गारिक मलहरू जुन उत्पादनमा, त्यसै गरी स्वदेशमै मल उत्पादनको त्यो अवस्था मिलाएको भए त अहिले यो तेस्रो मुलुकबाट मल ल्याउनु पर्ने, भारतमा अड्क्यो भन्नुपर्ने, अर्को समस्या भयो भन्नुपर्ने अवस्था आउँदैन थियो होला नि। मैले त्यहाँनिर विकल्प पनि खोज्नुपर्छ भन्ने। कृषकहरूलाई, नेपाली कृषकहरूलाई प्राङ्गारिक मल, गोठे मल, गोबर मल यो कति प्रयोग गर्नुपर्छ पर्दैन यो कुराको राम्रो जानकारी छ। किन छ भने यो हाम्रो परम्परागत विधि हो। त्यसमा चाहिँ कृषकहरूले आफूसँग भएको मलहरू प्रयोग गर्नुहुन्छ, त्यसलाई चाहिँ हामीले धेरै कुरा सिकाउनु पर्दैन। अर्को कुरा के हो भने प्राङ्गारिक मलको कुरा फ्याक्ट्रीमा उत्पादन गरेर किसानलाई लगेर प्राङ्गारिक मल बाँड्ने काम चाहिँ त्यो पनि त्यति उपयुक्त होइन। खास गरेर यो गाउँले परिवेशमा, सहरमा ठिक छ, सहरमा कौशी खेती गर्न, किचन गार्डन गर्न यस्तोमा चाहिँ प्राङ्गारिक जुन फ्याक्ट्रीमा उत्पादन गरेको प्राङ्गारिक मलको काम आउँछ। जब तपाईँ ठुलो क्षेत्रफलमा ग्रामीण परिवेशको कुरा गर्नुहुन्छ, गाउँले किसानहरूसँग पशुवस्तुहरू हुन्छ, गाउँले किसानहरूसँग त्यहाँ वन जङ्गल आफ्नो खेतीपातीका जुन प्राङ्गारिक पदार्थ हुन्छ त्यसबाट उहाँहरूले कम्पोस्ट बनाएर प्रयोग गर्ने हो। यो कुरामा हुन्छ। यहाँको यो जवाफ लिऊ, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा हामीलाई एकपटक फेरि भनिदिनुहोस्, हामी यो ढुक्क दिलाउन सक्छौँ हाम्रा जुन टेलिभिजन हेरेर बस्नुभएका कृषकहरूलाई, अब कृषि मन्त्रालयले 1 हप्ताभित्र मलको सहज व्यवस्था र आपूर्ति गर्छ, त्यसमा ढुक्क हुनुहोस् भनेर हामी किसानहरूलाई भन्न सक्छौँ? 1 हप्ताभित्र सबै ठाउँमा मल पुग्दैन। फेरि पनि म तपाईँलाई प्रश्न भन्छु, यो हप्ता हाम्रो मल वीरगञ्जबाट मल इन्ट्री सुरु हुन्छ, अलिक ठुलो मात्रामा ट्रकबाट पूर्वतिर आइरहेछ। त्यो ठुलो मात्रा हुँदैन र प्रत्येक ट्रकमा 500-700 बोराको दरले आउँछ। र वीरगञ्जबाट हाम्रो मल आउन थालेपछि अनि त्यो 2 दिन 3 दिनको फरकमा 2500 मेट्रिक टन आउन थालेपछि 3-4 लट आएपछि मात्रै हाम्रो सबै ठाउँहरूमा मल पुग्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले यो मल आउने प्रक्रिया सुरु भइसक्यो, आइरहेछ होइन। र यो छिटै हाम्रा कृषकहरूकोमा पुग्छ। त्यसरी जाउँ यति दिनभित्र भन्ने कुरा चाहिँ अब सबैकोमा पुग्दैन, किनभने हिमाल पहाड तराई सबै ठाउँमा एकैचोटि सबैले मल पाउने अवस्था रहँदैन। बिस्तारै वीरगञ्जबाट आएको मल हामी बिस्तारै यो वितरणको प्रक्रियामा हस्। यहाँलाई धेरै धेरै धन्यवाद, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी हुनुहुन्थ्यो र उहाँले 1 हप्ताभित्र मलको आपूर्ति अलि सहज हुन्छ र केही समयपछि सहज गर्छौँ भन्नुभयो। यद्यपि मल किसानहरूले पाउँछन् भन्ने कुरामा कृषि मन्त्रालयले नै प्रत्याभूति दिलाउन सकिरहेको छैन। हो,
हामी हरेक वर्ष यसै गरी मलको समस्या झेलिरहेका छौँ र किसानहरू सधैँ खेती गर्ने बेला मलबिउकै समस्या झेल्छन्। यहाँ कृषि क्रान्तिको कुरा हुन्छ अनि कृषिमा आत्मनिर्भर बनाउने भनेर ठुला ठुला गगनभेदी नारा र भाषणहरू सुनिन्छ। तारे होटलमा बैठक र अनेक योजना सुनिन्छ, तर विडम्बना यस्तो छ। कार्यक्रम इस्यु अफ द डेमा आज हामी विशेष गरी मलको अभावमा केन्द्रित रह्यौँ र पुनः भोलि हामी यस्तै विषय लिएर आउनेछौँ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।